बाँकेको कोहलपुर नगरपालिकामा पनि दादुराले महामारीको रूप लिन थालेको छ अहिलेसम्म छजना बालबालिकामा दादुरा देखिएको कोहलपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख अनिल सिंह ठकुरीले जानकारी दिनुभयो कोहलपुर नगरपालिकामा गएको पुस अठाइस गते वडा नम्बर चौध हवलदारपुरमा दादुराका पहिलो बिरामी फेला परेका थिए अहिले वडा नम्बर दुई र एघारका बालबालिकामा पनि दादुरा देखिएको छ वडा नम्बर दुई र चौधमा एक एकजना र वडा नम्बर एघारमा चारजना बालबालिकामा दादुरा देखा परेको हो दादुराको महामारी फैलिन थालेपछि नियन्त्रणको प्रयास समेत सुरु भएको शाखा प्रमुख ठकुरीले जानकारी दिनुभयो दादुरा रोगको महामारी फैलिन थालेपछि छ महिनादेखि माथि र पन्ध्र वर्ष मुनिका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउने तयारीमा नगरपालिका जुटेको छ दादुराका बिरामी देखा पर्ने क्रम बढेपछि माघ दस गते मंगलबार पालिका स्तरीय अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ त्यसै गरी एघार गते बुधबारबाट पन्ध्रवटै वडाका तोकिएका खोप केन्द्रहरूबाट दादुरा रुबेला विरुद्धको खोप लगाउने तयारी गरिएको छ नगरपालिका नगरपालिकाभित्रका छ भन्दा माथि र पन्ध्र वर्ष मुनिका छब्बिस हजार एक सय बयालिसजना बालबालिकाहरूलाई दादुरा रुबेला विरुद्धको खोप सेवा प्रदान गर्ने लक्ष्य रहेको पनि उहाँले जानकारी दिनुभयो